अहिले स्वतन्त्र उम्मेदवारको जे जति चर्चा भए पनि हामीले दलसँग जोडिएकै तर तिनले काम गरेन भने भोलि चाहिँ खबरदारी गर्ने अंकुश लाउन सक्ने ठाउँ छ। यो पटक स्वतन्त्र उम्मेदवारहरू मध्ये सार्वजनिक रूपमा सामाजिक सञ्जालहरूमा हुने चर्चाहरूले खास गरी त्यो भोटमा कन्भर्ट हुँदैन स्वतन्त्र उम्मेदवारलाई। त्यसैले उहाँहरूले पाएको भोटले एउटा राम्रो जित्न सक्ने सम्भावना भएको मान्छे हार्ने र त्यो हार्दै गर्दा अर्को मान्छे विद्यासुन्दर साके जस्ता मान्छे चुनाव जित्ने र अनि हामी फोहोरको डङ्गरमा रमाउनु पर्ने। सार्वजनिक रूपमा हुने चर्चा, सामाजिक सञ्जालमा हुने चर्चा चाहिँ भोटमा कन्भर्ट हुँदो रहन्छ स्वतन्त्र उम्मेदवारहरूका लागि। दिनागवादी शैलीमा अगाडि बढेको केपीओलाई जसरी हामीले संविधान च्यात्ने दिशामा अगाडि बढेको केपीओलाई जसरी हामीले सडकमा ल्याइपुर्याएका छौँ, परमादेशी पार्टीले भन्ने परमादेशी सरकार हो। किनभने ऊ आफै परमादेशबाट जन्मेको पार्टी हो त्यो नेकपा एमाले। केपीओलीको चटक सुन्न, चटक हेर्न अथवा चाहिँ जोक सुन्न के मान्छेहरू त्यही त कतै उहाँहरूको जोक सुन्न पनि मान्छेहरू जम्मा भइरहेका देखिन्छन्। अनि उहाँहरूलाई के हो भने त्यो भित्तामा नाम लेखाउन, रिबन काट्न यस्तो कुरा मात्र थाहा, हामीले गरेको भने देखाउन मात्र थाहा, तर खासमा गर्नुभएको थिएन। पहाडी ठाउँको एउटा मेयर जसले त्यो फोहोरबाट मोहर बनाइरहेको छ र चाहिँ यहाँको मेयर टेक्नोलोजीको बारेमा नि थाहा नभएको होइन, संसार विदेश घुम्या हुनुहुन्छ, जनताको नाममा पैसा लुटाएको लुटै हुनुहुन्छ, तर उहाँले बाहिर देखेको यी टेक्नोलोजीहरू यहाँ ल्याएर पनि काम गर्न सक्ने कहीँ पनि त्यो काम गर्नु भएन। 8-9 खर्बको जुन लोन थियो त्यो 3 वर्षको बिचमा 19 खर्ब पुर्याउँदै गर्दा 18-19 खर्ब पुर्याउँदै गर्दा त्यो कसले बढाएको? त्यो लोनको कारणले आजको स्थिति के भएको छ? जुन हामीले 5 वर्षमा देख्यौँ नि त विकासका नाममा अनावश्यक फजुल खर्चहरू, फेरि उहाँहरूले तुरुन्तै यो गठबन्धन तोडेर अर्को बनाउनेतिर लाग्ने कुराको उहाँहरूलाई पनि त्यसको जवाफ दिइरहने कुरामा धेरै गाह्रो नै छ। एकजना पनि प्रतिनिधि उम्मेदवार नभएको कुनै पनि वडा छैन, कुनै पनि पालिका छैन। त्यसैले प्रत्येक वडामा हाम्रो प्रतिनिधि काहीँ न काहीँ छ। नेताको खल्तीबाट के छ, नेपाली काङ्ग्रेस विधानमा कसको खल्तीबाट को उम्मेदवार बन्न सक्ने भन्ने व्यवस्था छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। चुनाव कतिको लाग्छ? चुनाव राम्रोसँग लागेको छ, किनभने हामी अहिले उम्मेदवार चयन प्रक्रियाको अन्तिम चरणमा छौँ। 11 गते र 12 गते नोमिनेसन भए पनि 11 गते घोषणापत्र सार्वजनिक हुँदै गर्दा हाम्रो कार्यक्रम चाहिँ नोमिनेसन कार्यक्रम सम्भवतः देशैभरि एकैपटक 12 गते हुन सक्छ। 11 गते घोषणापत्र सार्वजनिक हुँदैछ र 12 गते चाहिँ देशैभरि नोमिनेसन गर्ने हुनाले अनि उम्मेदवारहरूको छनौट गर्ने विभिन्न तहहरूमा महानगरपालिकाको केन्द्रीय यो कार्य सम्पादनको बैठकबाट हुँदैछ, उपमहानगरपालिका र नगरपालिकाहरूको प्रदेशबाट हुँदैछ, प्रदेश संरचनाबाट, र पालिकाहरूको जिल्ला तहबाट हुँदैछ र वडा तहको पनि जिल्लाको क्षेत्रहरूले त्यसै गरी फाइनल गर्ने क्रममा छ। सबै तहहरू यतिखेर उम्मेदवार चयनको अन्तिम चरणमा छन्। कतिपय ठाउँमा हाम्रो वडा तहमा यो सर्वसम्मत रूपमा जुन नेतृत्व वडाको नेतृत्व चयन गर्ने गरी उहाँहरूले रिकमेन्ड गरेर सम्बन्धित माथिल्लो निकाय पठाउनु भएको थियो, त्यो ठाउँकोमा प्रचार प्रसार पनि सुरु भइसकेको छ। हजुर, भनेको प्रचार प्रसार ठाउँमा फेरि विवादै छ, कला उठाउने आकांक्षी बढी हुनुहुन्छ। त्यो त स्वाभाविकै हो, तर हाम्रो कुरा के हो भने हामी जो उम्मेदवार फाइनल हुन्छ उनीहरूको पक्षमा आकांक्षीहरू पनि सबै आफ्नै हिसाबले लाग्ने। पनि चुनावमा यो अलि अस्वाभाविक देखियो के हजुरहरू गठबन्धन हुनुहुन्छ, एउटा पार्टीको मात्र आकांक्षी हुनुहुन्न नि त, त्यहाँ सबैलाई मिलाएर लैजाँदाखेरि त आकांक्षी धेरै नै चुनौती छ। त्यो चुनौती छ, तर त्यो सबैको व्यवस्थापन गर्ने कुराको पनि एक ढङ्गले परीक्षा अहिले नेतृत्वको छ। त्यसमा खर उत्रनु पर्ने, त्यो हामी सबैलाई त्यसको एउटा चाहिँ अवस्था चाहिँ छ। 11 गते अब चुनावी घोषणापत्र सार्वजनिक हुँदैछ भन्नुभयो, महत्त्व नै घोषणापत्र हुन्छ चुनावमा। अन्य दलहरूले अब घोषणापत्र सार्वजनिक गरिसक्नु भएको छ, आज पनि एमाले सार्वजनिक गर्यो। कांग्रेसको घोषणापत्र कस्तो आउँछ होला त, कस्तो बन्दैछ? कांग्रेसको घोषणापत्र रियालिटीमा आधारित रहेर आफूले गर्न सक्ने कामको कुराहरू, गरेका कामहरूको पनि हामीले यो गर्यौँ भन्ने कुराको आम मतदाताको बिचमा लिएर जाने र आउने दिनमा पनि हामीले यो खालका कामहरू गर्छौँ भन्ने कुराहरू नै हो। तर त्यति गर्दै गर्दा एउटा चाहिँ आकाशको तारा झार्दिने खालको गफ पनि हामीले गर्नेवाला छैनौँ। हामीले नगर्ने कामको पनि हामीसँग एउटा सूची नै हुनेवाला छ। हामी यसरी यो काम गर्छौँ, यो काम गर्दैनौँ भन्ने पनि हामी जान्छौँ। त्यो चाहिँ सायद नयाँ हुन्छ होला, योभन्दा अगाडि सम्भवतः नयाँ नै हुनसक्छ, किनभने हामीले जस्तो विकासका नाममा गर्दैनौँ भन्ने काम चाहिँ किन समावेश गर्नु पर्यो फेरि, हैन र? जुन हामीले 5 वर्षमा देख्यौँ नि त विकासका नाममा अनावश्यक फजुल खर्चहरू र चाहिँ त्यो अनप्रोडक्टिभ खर्चहरू जुन ढङ्गले भयो, ती खालका कामहरूले चाहिँ तात्विक रूपमा जनताको, आम नागरिकको अनि सम्बन्धित ठाउँमा रहेका उसको जीवनमा त्यसले पार्ने तात्विक फरक पनि नपर्ने र त्यो फजुल खर्चको रूपमा जाने,
त्यो अनावश्यक अनप्रोडक्टिभ खर्च चाहिँ त्यो हामी ट्याक्स पेयरहरूबाट उठेको पैसाले त्यस्तो अनप्रोडक्टिभ काममा खर्च गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने हिसाबले हामीले यस्ता चाहिँ तपाईँको टावर बनाउने काम, पहाडमा अग्ला डाँडामा टावर बनाउने काम, अनि गेट बनाउने काम, यस्ता कामहरू जुन लाखौँ रुपियाँ खर्च गरेर करोडौँ खर्च गरेर बनाइएका छन् त्यस्ता कामहरू हामी नगर्ने भन्ने छ। जस्तो अरू पनि केही त्यस्ता कुराहरू छन् जुन हामी घोषणापत्र मार्फत ल्याउँछौँ। तपाईहरूले यो गठबन्धन भन्नुभएको छ, आफ्नो कार्यकर्ताहरूलाई जबरजस्ती उनीहरूले नमान्दा पनि अर्काको पार्टीको चिन्हमा चाहिँ भोट गर हो भन्नुभएको छ। अहिले आम टिप्पणी चाहिँ के हुन्छ भने सर्वसाधारणहरूले के भन्छन् भने कङ्ग्रेस आफै नै कङ्ग्रेस हराउन लागि परेको छ भन्छन्। साँच्चै कङ्ग्रेस हराउन लागि पर्यो आफै? होइन, यस्तो छ। अब हामी पहिला जति चुनावमा हामी सिङ्गलै जाँदा पनि जति चुनावमा गएका थियौँ, चुनावमा जाँदै गर्दा हाम्रो एक खालको हामी त्यो हिसाबले हेर्दै गर्दा सेकेन्डमा थियौँ, तर सेकेन्डमा हुँदाहुँदै पनि कतिपय ठाउँमा हाम्रो खातै नखोलेको अवस्था पनि थियो। त्यो हुनाले अहिले स्थानीय तह चाहिँ मतलब गाउँ गाउँमा सिंहदरबार भन्ने नाममा स्थानीय तहहरू जुन जननिर्वाचित स्थानीय तहहरूले जसरी काम गरेका थिए त्यो ठाउँमा जुन किसिमले तत्कालीन नेकपा अहिले फुटेर अहिले अलग अलग पार्टी बने पनि त्यतिखेरको निर्वाचित भएर आएकाहरूले जसरी त्यो सर्भिस डेलिभरीमा जुन किसिमले पक्षधरता देखाए, जुन ढङ्गले काम गरे, त्यो गर्दै गर्दा चाहिँ हाम्रै चाहिँ तल्लो निकायको साथीहरूलाई पनि के लाग्यो भने हामी सबैलाई यो तल्लो तहको सिंहदरबारमा हाम्रो उपस्थिति हुनुपर्छ भन्ने एउटा रिकमेन्डेसन थियो। यद्यपि यो गठबन्धनको सन्दर्भमा एक खालको पार्टीको नेता कार्यकर्ताहरूको धारणा के पनि देखिन्छ भने यो स्थानीय मतलब निर्वाचनमा अन्य दलहरूसँग एलायन्स गर्ने कुराको विपक्षमै रहेको थियो। एउटा सर्वेमा पनि त्यो खालको कुरा आएको थियो। हामीले महाधिवेशनको सन्दर्भमा केही एउटा सर्वेको तपाईँलाई रेफरेन्स हेर्ने हो भने पनि तपाईँको त्यसमा एउटा ठुलो तबकाले चाहिँ यो एलायन्सको विपक्षमा आफूलाई गठबन्धन हुन्न भन्ने पक्षमा त्यसको वकालत गरेको थियो। तर अहिले तल्लो तहमा रहेका चाहिँ उसहरूको आम नागरिक जो काङ्ग्रेससँग निकट छन् उनीहरू चाहिँ होइन त्यो सर्भिस डेलिभरीमा हामीले जुन खालको विभेदको सामना गर्नु परेको छ त्यसका लागि पनि तल्लो तहमा हाम्रो तर्फबाट पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधि आउनु पर्दो रहेछ भन्ने खालको जुन रिफ्लेक्सन आएको थियो त्यसको आधारमा पनि र जुन खालको गठबन्धन केन्द्रमा बनेको थियो त्यो केन्द्रको गठबन्धन खास गरी हामीले अहिले तत्कालीन नेकपा जो अहिले एमालेको रूपमा यहाँसम्म आइपुगेको छ त्यसको नेतृत्व गरिरहेको नेकपाको नेतृत्व गरिरहेको नेताले जसरी एउटा चाहिँ अधिनायकवादी शैलीबाट जसरी अगाडि बढ्नु भएको थियो त्यो अधिनायकवादी चरित्रलाई काहीँ न काहीँ चाहिँ डिफेन्सिभ नबनाइन्जेलसम्म यो लोकतन्त्र फस्टाउन पनि सक्दैन, संविधान पनि सुरक्षित रहन सक्दैन। हाम्रा यहाँभित्रका जति पनि अधिकारहरू छन् संविधानले प्रदत्त गरेका ती पनि यहाँ सुरक्षित हुन सक्दैन भन्ने लागेर हामीले जुन गठबन्धन बनाएको थियो त्यही गठबन्धनलाई क्यारी गर्ने क्रममा पनि अहिले यो आछ। तर यसो गर्दै गर्दा गठबन्धन कहाँ कति बेला भत्किन्छ थाहा हुन्न नि त। यो चुनावसम्मको लागि मात्रै हुन्छ। त्यसपछि तपाईँहरूले नै मतले जिताएको मान्छेहरू उम्मेदवारहरू जनप्रतिनिधिहरूले भोलि तपाईँहरूकै मान्छेलाई दुःख दिएको तपाईँहरूकै नेपाली कङ्ग्रेसकै मान्छेहरूलाई दुःख दिएको पनि त उदाहरण छ नि त। त्यो नभएको सालको निर्वाचनले पनि तपाईँहरूले सिक्नु भएन। होइन, त्यो चाहिँ यस्तो छ। अब हामीले कस्तो भने काम गर्दै जाँदा कतिपय सँगै सुतेको मान्छेको पनि खुट्टा लाग्यो भन्नेमा त्यसलाई झगडा भयो भन्ने पनि कतिपय कुराहरू काम गर्ने शैली आफ्ना हुन्छन्, व्यक्ति विशेषका हुन्छन्, पार्टी विशेषका पनि काम गर्ने आफ्ना शैली हुन्छन्। तर त्यो कुरा जसरी अहिले एक खालको चाहिँ गठबन्धनको त्यो संस्कृति जतिसुकै भने पनि हाम्रो संविधानले तपाईँलाई सिङ्गल मेजोरिटीमा काम गर्न सक्ने खालको कि त एकदम त्यो लहरदै ढङ्गले आउनुपर्छ, होइन भने गठबन्धन बिना त तपाईँको चाहिँ त्यो प्री पोल एलायन्स पनि हुनसक्छ, प्री इलेक्सन एलायन्स अथवा पोस्ट इलेक्सन एलायन्स हुनसक्छ। तर एलायन्स काहीँ न काहीँ हुन्छ भन्ने कुराको यसले काहीँ न काहीँ त्यो संविधानले नै त्यो खालको चाहिँ परिकल्पना गरेको जस्तो हाम्रो किनभने हाम्रो जुन निर्वाचन पद्धति छ त्यसले पनि काहीँ न काहीँ देखाएको छ। त्यस हिसाबले अहिलेको यो अवस्थामा चाहिँ केन्द्रको सन्दर्भमा हेर्नु भने यद्यपि त्यो कुराहरू चाहिँ तल स्थानीय तहको त्यो ठाउँमा यो खालको अवस्था नभए पनि यसले काहीँ न काहीँ त्यो केन्द्रबाट बनेको जुन एलायन्स छ त्यो एलायन्स माथि बन्दै गर्दा तल पनि किन नगर्ने त भन्ने जुन आयो। यद्यपि हामी कतिपय सन्दर्भमा स्थानीय तहमा एलायन्स गर्ने कुराको हामी आफै पनि यसको बारेमा हामी क्रिटिकल्ली यसलाई हेरिरहेका थियौँ। तर यो हेर्दै गर्दाखेरि पनि जुन किसिमले पार्टीको सेन्ट्रल कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय गरिसकेपछि यसलाई क्यारी गर्नुपर्छ भन्ने तहमा हामीले यो कुरा तल्लो तहमा निर्णय पनि स्थानीय तहले स्थानीय जनताहरूले के भन्छन् त्यो अनुसार भएन के।
एकलौटी केन्द्रबाटै निर्णय तोकियो नि त। जस्तो भरतपुरको कहानी हेर्ने भने होइन, उनीहरूको मागहरू त के छ नि, त्यहाँबाट कङ्ग्रेसै उठाउनुपर्छ भन्ने छ नि त, तर केन्द्रले सुनेन नि त। होइन, यस्तो छ। अब यो गठबन्धनको कुराको चाहिँ कस्तो भने हामीले गठबन्धनको दलहरूको बिचमा तालमेल गर्दै गर्दा आफ्ना पार्टीको साथीहरूको कुरा जति इम्पोर्टेन्ट मतलब सुनवाई गर्नुपर्ने थियो, त्यत्तिकै अर्को पार्टीको साथीहरूको कुरा पनि त्यत्तिकै गहन रूपमा हामीले सुन्नुपर्ने हामीलाई बाध्यता थियो। त्यसकारणले पनि पार्टी सभापतिले यो विषयमा अलि बढी त्यो दबाब जति खेप्नुभयो त्यत्तिकै उहाँले पनि साथीहरूलाई कन्भिन्स गर्ने प्रयास गर्नुभयो। यद्यपि गठबन्धन टिकाउने सन्दर्भबाट भोलि तपाईँले फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ, हिजो पनि तपाईँहरू एक खालको एलायन्स गर्नुभएको थियो, तर खोइ त पोस्ट इलेक्सनमा तपाईँको एलायन्स टिकेन भन्ने तपाईँको प्रश्नको अघि सङ्केत मैले बुझिसकेको छु। भोलि पनि यो टिक्ला नटिक्ला भन्ने एउटा खालको अर्को कुराहरू पनि आउला, तर त्यति दीर्घकालीन हुनै सक्दैन, यो तत्कालको लागि मात्रै होला। तर अहिलेको जुन निर्वाचनसम्म पुग्छ कि पुग्दैन भन्नेमै शङ्का छ नि। तर जुन किसिमले अहिले जतिसुकै दबाब र उसको बीच भने अब यो जान सक्ने हामी देखिरहेका छौँ। तर यो यदि नजाँदै गर्दा अरू गठबन्धन रहेका अरू दलहरूलाई पनि त्यसको कुनै फाइदा हुनेवाला छैन, किनभने उहाँहरू जुन किसिमले पार्टी विभाजन गरेर अथवा पार्टीबाट अलग भएर आउनुभयो, फेरि उहाँहरूले तुरुन्तै यो गठबन्धन तोडेर अर्को बनाउनेतिर लाग्ने कुराको उहाँहरूलाई पनि त्यसको जवाफ दिइरहने कुरामा धेरै गाह्रो नै छ। फेरि निर्णायक पनि उहाँहरू नै हुनुहुन्छ, फेरि उहाँहरूले हात झिक्दिनु भयो भने फेरि तपाईँहरूको सरकार पनि ढल्ला भन्ने। सरकार ढलेर उहाँहरूले बनाउने चाहिँ कसलाई त, फेरि उहाँहरूले बनाउने चाहिँ कसलाई त? गठबन्धन जता पनि मिल्न सक्छ, त्यो उहाँहरूको कुरा हो नि त। उहाँहरूले बनाउने कुरा त जुन यत्रो विघ्न केपी ओलीलाई चाहिँ त्यहाँबाट केपी ओलीसँग छुटेर आउँदै गर्दा उहाँले लगाउनुभएका ती सङ्गीन आरोपहरू, कि त उहाँले पनि आत्मालोचना गरेर ती आरोपहरू गलत थियो, हामीले हिजो गलत कुरा गरेका रहेछौँ भनेर उहाँले पनि के आत्मालोचना गर्दै जुन कुरा केपी ओलीले भनिसक्नु भएको छ त्यो आत्मालोचना गर्दै प्रचण्ड र माधव नेपालले त्यो भन्नु पर्यो। त्यो भन्ने पोजिसन उहाँहरू तत्काललाई हुनुहुन्न जस्तो लाग्छ होइन। त्यो भनेको मतलब अहिले उहाँहरूलाई नेपाली राजनीतिमा आरोप प्रत्यारोप पनि नर्मल हो, एउटाले भन्दै जान्छ अर्कोले पचाउँदै जान्छ सुन्दै जान्छ, यो चलिरहेको छ। त्यो हामीले चाहिँ 65-68 साल यताका थुप्रै भिडियोहरू त अहिले जहाँ पनि रेकर्डेड छन्, उहाँ बोलेका कुराहरू जहाँ पनि रेकर्डेड छन्, ती सबै कुरालाई रेकर्ड फर्काएर हेर्नु भने अहिले धेरै नेताहरूलाई त्यो आफूले बोलेको हिजो बोलेको कुराले नै आफूलाई कति सन्दर्भमा त मैले यस्तो पनि बोलाएर छु भन्ने त्यो ठाउँमा त पुर्याएको देखिन्छ। समीक्षा गर्दाखेरि चाहिँ कङ्ग्रेसलाई सहयोग भएन गठबन्धनबाट, गठबन्धनलाई कङ्ग्रेसले सहयोग गर्ने ठाउँ धेरै भयो, तर कङ्ग्रेसलाई सहयोग नदेखिएको जस्तो देखियो नि त। त्यसो हेर्दा गर्दा हामी अहिले 753वटा तहमा हामीले आफ्नो उम्मेदवार उठाउन सक्थ्यौँ, त्यसै गरी सबै वडाहरूमा हाम्रो उम्मेदवार हुन सक्थ्यो। कति ठाउँ हामी जित्थ्यौँ होला, कति ठाउँमा सिङ्गल उसमै जित्थ्यौँ होला, कतिपय ठाउँमा नजित्ने कुरा आफ्नो सङ्गठनका साथीहरूलाई एउटा चाहिँ सिट बाँडफाँड गरेर एउटा सङ्गठनलाई सबैतिर उस गर्न सकिन्थ्यो होला। तर त्यो गर्दै गर्दा हामीलाई तल्लो तहमा रहेको आम मतदाता जो नेपाली काङ्ग्रेससँग आबद्ध भएका साथीहरू मात्र होइन, आम मतदातालाई डेलिभरी गर्ने कुरामा जुन किसिमले हामीले काम गर्न पाएनौँ भन्ने साथीहरूको कुरा छ। काहीँ न काहीँ प्रत्येक स्थानीय तहमा हाम्रो प्रतिनिधिहरू, पार्टीसँग जोडिएका प्रतिनिधिहरू त्यहाँ पुग्दै गर्दा सर्भिस डेलिभरी अहिलेको भन्दा थप राम्रो बनाउन सकिन्छ भन्ने यो उद्देश्यबाट नै यति भएको छ। त्यस हिसाबले यसलाई सकारात्मक रूपमै लिएर साथीहरूलाई त्यो ढङ्गले अहिले कतिपय ठाउँमा उम्मेदवार दिन पाएनौँ पनि होला, त्यो नपाएको ठाउँमा पनि हाम्रो प्रत्येक ठाउँमा हाम्रो एकजना पनि प्रतिनिधि उम्मेदवार नभएको कुनै पनि वडा छैन, कुनै पनि पालिका छैन। त्यसैले प्रत्येक वडामा हाम्रो प्रतिनिधि काहीँ न काहीँ छ। त्यहाँ मेयर नपाएको ठाउँमा उपमेयर होला, अध्यक्ष नपाएको ठाउँमा उपाध्यक्ष होला, प्रत्येक ठाउँमा वडा अध्यक्ष हाम्रा प्रत्येक ठाउँमा छन्, प्रत्येक चाहिँ के अरे पालिकामा छन्। वडा अध्यक्ष 9वटा वडा भएको ठाउँमा 5वटा होला, 4वटा होला, 6वटा होला, जे वडा अध्यक्ष छन्। प्रत्येक वडाभित्र पनि अर्को पार्टीलाई दिएर अनि गठबन्धनको कतिपय मजबुरी पनि छ। त्यो हिसाबले अहिले यसको बागी नै उठाउने कि भन्ने डर पनि भइसक्यो भरतपुरमा हेर्नु त। अब यस्तो छ, अब यो बागी उठाउने कुरा तत्कालिक यो छेडेक उसको आवेगमा आक्रोशमा कतिपय कुराहरू यो हुनसक्छ, तर उहाँहरू कालान्तरमा सम्झिनु होला, सम्झाउनु पनि पर्छ। यो पनि फेरि पीडा छ नि त, यो केन्द्रले पनि त सुनिदिनु पर्ने, तपाईँहरूले सुन्नु पर्ने। अनि यो विशिष्ट अवस्थामा यो खालको अवस्था निर्वाचनमा पनि उनीहरूले कङ्ग्रेसलाई भोट गर्न पाएनन्, कङ्ग्रेस उम्मेदवार चुन्न पाएनन्, अहिले पनि फेरि उनीहरूले त्यही बाध्यात्मक अवस्था ल्याइदिनु भयो नि त। त्यो पीडा हामी बुझ्छौँ, किनभने पीडा बुझेर 36 लाख नयाँ मतदाता आउँदै गर्दा ती 36 लाख नयाँ मतदाताहरू जो काङ्ग्रेसलाई नै फर्स्ट टाइम भोटर बनेर काङ्ग्रेसलाई भोट हाल्ने अवस्थामा आउनु पनि भएको छ कतिपय होइन। उहाँहरूलाई हामीले जस्तो भरतपुर जस्तो ठाउँमा यद्यपि उहाँहरूले वडा अध्यक्षमा काङ्ग्रेसलाई भोट हाल्न पाउनु होला,
सम्बन्धित ठाउँमा वडा सदस्यलाई भोट हाल्न पाउनु होला, त्यहाँ उपमेयरमा नि काङ्ग्रेसलाई भोट हाल्न त पाइरहनु भएको छ। तर मेयरमा चाहिँ जो फर्स्ट टाइम भोटर छ उसलाई हामीले भोट हाल्नै पठाउँदै गर्दा, भोट हाल्नका लागि कन्भिन्स गर्दै गर्दा चाहिँ त्यहाँ केही अप्ठ्यारा पनि छन्। तर यो गठबन्धनको मजबुरी, तालमेलको मजबुरीलाई पनि उहाँहरूले बुझ्नुहुन्छ होला भन्ने लाग्छ। किनभने जुन कुरा हामीले यो बिचमा यसमा धेरै नै काम गर्नुपर्ने छ। धेरै नै हामीले फर्स्ट टाइम भोटरलाई, त्यसपछि पटक पटक भोट हाल्नुपर्ने यो अवस्था, हामीले आफ्नो मेयरलाई भोट हाल्न नपाउने अवस्थाको बारेमा किन यस्तो बनिरहेछ भन्ने सन्दर्भमा पनि हामीले अझै धेरै मेहनत गरेर काम गर्नुपर्ने छ र उहाँहरूलाई सम्बन्धित खास पर्टिकुलर त्यो ठाउँका साथीहरूलाई अझ बढी फोकस भएर नै त्यहाँ अझ बढी हाम्रो मेहनत गर्नुपर्ने छ। गृह कार्य अझै पनि जरुरी छ। अब स्थानीय सरकारको पहिलो कार्यकाल सकियो भनौँ, अब यसलाई समीक्षा गर्दाखेरि चाहिँ स्थानीय सरकार कति आवश्यक रहेछ, अहिलेको स्थानीय सरकारले कति काम गरे, विकास गर्यो जस्तो लाग्यो तपाईँलाई चाहिँ? स्थानीय तहको यस्तो छ, तपाईँको संविधानले नै प्रदत्त गरेका केही अधिकारहरू जो स्थानीय तहलाई नै भनेर तोकेको अधिकार छ, त्यो तोकेको अधिकार अन्तर्गत कानुन बनाएर सङ्घीय सरकारले गर्नुपर्ने थियो। त्यो कतिपय कानुनहरू नबनाइदिएको अवस्था पनि छ सङ्घीय सरकारले। खास गरी तत्कालीन नेकपा नेतृत्वको सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यसमा काम गरेन। त्यसकारणले जुन साझा अधिकार आइसकेको पनि 10 महिना हुन थाल्यो, के गर्नुभयो भनेर प्रश्न सोध्ला। त्यो त नेकपा एमाले अहिले जो छ यसले त अहिले कहाँ काम गर्न दिएको छ त? संसदमा त जुन कानुन ल्याउने कुरा त होइन। तपाईँले हेर्नुहोस् भयो नि, नेपालको इतिहासमा सबभन्दा लामो अवरुद्ध भएको संसदको अवरुद्ध भएको कालखण्ड नि हेर्नुभयो। त्यसैले नेकपा एमाले जुन ढङ्गले एकल अधिकार र जुन संयुक्त अधिकारको जुन साझा अधिकारहरूको कुरा छ संविधानले नै तोकिदिएको, त्यसको कानुन बनाएर लागू गर्नुपर्ने सन्दर्भमा नेकपा एमाले यसमा, खास गरी नेकपा तत्कालीन नेकपा यसमा एकदम उस भयो, यसले काम गर्दैन। नगरेको कारणले चाहिँ तपाईँको धेरै कुराहरू अहिले फेरि अब यो सरकारको काममा यसले गर्नुपर्ने कुराहरू त्यो सरेर आएको छ। त्यसैले यसमा हामीले काम गर्नुपर्ने छ। धेरै कामहरू तपाईँले हेर्नुभयो भने खास गरी गाउँ गाउँमा सिंहदरबार भन्ने अभियान त्यसरी पुग्दै गर्दा त्यो एउटा अधिकार प्रत्यायोजित भएको देखियो। अधिकारको रूपमा जाँदै गर्दा केही अनियमितता, विकृति, भ्रष्टाचारका कुराहरू पनि आए। यो बिचमा विकासको सन्दर्भमा डोजर संस्कृतिको विकास पनि भयो। तर त्यसलाई पनि अब संशोधन गर्नुपर्छ। हामी यो टावर र गेटका सन्दर्भहरू पनि जोड्यौँ अघि। त्यो सँगसँगै एउटा राम्रो कुरा चाहिँ के भयो भने तपाईँ हामीले कोरोना कालमा हेरौँ, त्यो कोरोना कालमा जसरी त्यो डेलिभरी, सर्भिस डेलिभरी, त्यहाँको स्वास्थ्यको सन्दर्भमा जसरी जोडेर हेरौँ, त्यो एउटा सबभन्दा विशिष्ट खालको एउटा राम्रो उदाहरण चाहिँ स्थानीय सरकारले गरेको त्यो समयको काम थियो। स्थानीय स्तरमै प्रत्यक्ष जोडिएको सरकार त्यो चाहिँ त्यो 5 वर्षको चाहिँ अरू थुप्रै कुराहरू होला। तर यो बिचमा सबभन्दा बेस्ट लागेको भनेको चाहिँ स्थानीय तहमा आफ्नो मान्छेलाई जसरी सर्भिस दिने कुराहरूमा म कोरोना कालको मलाई बेस्ट उदाहरण लाग्छ। तपाईँको बाजुराको स्थानीय सरकारले पनि काठमाडौँमा रहेको, धनगढीमा रहेको आफ्ना नागरिकहरूलाई हेर्ने कुरा गर्यो, उद्धार गर्ने कुरा गर्यो, सर्भिस दियो। त्यो पूर्वको ताप्लेजुङको मान्छेले विराटनगर काठमाडौँमा बसेको मान्छेलाई नै गर्यो। मतलब काठमाडौँभित्रै पनि अथवा जहाँ पनि तपाईँको स्थानीय सरकारले गरेको त्यो काम मलाई सबभन्दा बेस्ट लाग्छ। यस्तै कुराहरू जुन अब सर्भिस डेलिभरी, खास गरी गाउँघरमा जुन अहिले थुप्रै कामहरू, खास गरी 70% भन्दा बढी कामहरू त सर्भिसमा जोडिएको कामहरू छ। त्यो कामहरू अब घर घरमा, जस्तो हाम्रो बिमाको कुरा छ नि, त्यो बिमाको कुरा होस् अथवा चाहिँ स्वास्थ्य उपचारका कुराहरू होस्, ती सबै कुराहरू जुन ढङ्गले आइरहेको हुन्छ हामीले दिनुपर्ने हुन्छ, त्यो कुरालाई अब घर घरमा पुर्याउने स्थानीय सरकारले वडा तहमासम्म पुगेको जुन कामहरू हुन्छ वडा तहबाट गर्नुपर्ने, त्यो कामलाई घर घरमा पुर्याउने। जस्तो 65 वर्षभन्दा माथिका नागरिकहरूलाई एउटा चाहिँ सेवा सुविधा दिने भनेको छ। त्यो सेवा सुविधा तपाईँको किन चाहिँ अपाङ्गता भएका, आँखा नदेख्ने यस्तो मान्छेहरूलाई किन त्यो सर्भिस दिने नाममा उनीहरूलाई वडा तहसम्म लिएर आउने? दूरदराजमा चाहिँ हाम्रो वडा तहमै पनि ठुल्ठुलो होइन घर घरमा पुर्याउने व्यवस्था किन नहुने हो? यो खालको अब त्यसमा बढी फोकस गर्नुपर्ने छ होइन? त्यो काममा चाहिँ अबको स्थानीय सरकार, खास गरी नेपाली काङ्ग्रेसको घोषणापत्र मार्फत पनि यस्ता कुराहरूलाई हामीले अलिकति बढी त्यो सर्भिसमा फोकस गरेर मान्छेहरूको घर घरमा सेवा पुर्याउने, घर घरमा चाहिँ त्यो उसले अनुभूति गर्ने, यो स्थानीय सरकारको अनुभूति गराउने गरी हामी काम गर्नुपर्ने छ। कतिपय कामहरू राम्रो पनि भएको छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो छैन भन्नु पनि मिल्दैन, सबै नराम्रो छ भन्नु पनि मिल्दैन। तर स्थानीय तहमा व्यापक भ्रष्टाचार भएको, कार्यकर्ताहरू पालेको पोसेको भन्ने खालको कुराहरू पनि अलिक बढी नै आउँछ। जनप्रतिनिधिले एकलौटी गरेको, जसले जित्यो पालिका
उसैको भयो जस्तो एकलौटी भएको पनि धेरै कुराहरू सुन्नमा आयो। स्थानीय तहलाई स्थानीय सरकारलाई अनुगमन गर्ने निकाय अलि फितलो भएको अनुगमन नभएको हो कि जस्तो पनि देखियो नि। अनि त्यो बाँधिँदो रहेछ। तपाईँ अहिले हेर्नुहोस् त, अहिले निर्वाचन आयोगले तपाईँको पेस्की फर्स्युट नगरेका चाहिँ जनप्रतिनिधिहरूले उम्मेदवार बन्न पाउँदैन भने चाहिँ यो समयमा पेस्की फर्स्युट त्यो यसरी भएको छ कि त्यो चाहिँ नसोचेको पेस्की फर्स्युट यो बिचमा भएको छ। अन्त अनुगमन गर्ने निकायले काहीँ न काहीँ बाँधिहाल्छ। हेर्नुहोस्, त्यो बाँधिँदै गर्दा जस्तो यो पटक हामीले अब घोषणापत्रमा हाम्रो सार्वजनिक भइसकेपछि यो घोषणापत्र अनुसार काम भयो कि भएन भने 5 वर्षपछि एकैताल घोषणापत्र पल्टाउने होइन। घोषणापत्र अनुसार काम भयो कि भएन भने प्रत्येक वर्ष हामीले चाहिँ त्यो चाहिँ आफ्नो जितेको पालिकाहरूमा वडाहरूको प्रतिनिधिहरूलाई जम्मा गरेर तपाईँको त्यो चाहिँ तपाईँले भनेअनुसार तपाईँको स्थानीय तहमा तपाईँले सार्वजनिक गरेको घोषणापत्र अनुसार तपाईँले काम कति गर्नुभयो, त्यो इन्डिकेटरहरू अनुसार तपाईँले कति पुरा गर्नुभयो, कति पुरा गर्न बाँकी छ, त्यसको आधारमा तपाईँमाथि काहीँ न काहीँ पार्टीले पनि अनुगमन गरेको छ। तपाईँको सार्वजनिक अडिट पनि हुन्छ, पार्टीले पनि अडिट गर्छ। त्यसका आधारमा तपाईँले अर्को वर्ष अर्को पटक तपाईँले त्यसमा उत्रिनु भने तपाईँ अर्को वर्ष तपाईँको चाहिँ त्यसको मूल्याङ्कन अनुसार तपाईँ माथि जान सक्नुहुन्छ, तपाईँको चाहिँ अपग्रेड हुनसक्छ, तपाईँको दोहोरिन सक्नुहुन्छ भन्ने कुरा होला। तपाईँ त्यसमा गर्नु भएन र सो मूल्याङ्कनमा पनि सार्वजनिक अडिटमा पनि पार्टीले गरेको अडिटमा पनि तपाईँले अडिट भनेको मतलब तपाईँको कामको मूल्याङ्कन त्यसमा तपाईँ खरै उत्रिनु भयो भने तपाईँले लबिङ गर्नै सक्नुहुन्न। तपाईँको काममा तपाईँको चाहिँ पर्फर्मेन्स राम्रो भएन भन्ने कुरा देखियो भने तपाईँ लबिङ गर्न पनि सक्नुहुन्न आफूलाई दोस्रो पटक उम्मेदवार बनाउन। अथवा तपाईँको पर्फर्मेन्सको आधारमा पार्टीले त्यहाँ चाहिँ राम्रो पार्टीको पोजिसन राम्रो भएन भने तपाईँको अल्टरनेटिभमा अर्को मान्छे चाहिँ अब जनप्रतिनिधि चेन्ज गर्न त मिल्दैन, तर अर्को पटक तपाईँको विकल्पमा अर्को मान्छे ल्याउन सकिन्छ भन्ने ढङ्गले पनि हामी यसरी काम गर्दैछौँ। यो मोडालिटीमा यसपालि काम भयो भने हामीले काम अगाडि बढाउन खोज्दै गर्दा यसले काहीँ न काहीँ पार्टीलाई पनि त्यो ठाउँमा पुर्याउनलाई सहयोग गर्छ। यही कुरामा फेरि तपाईँहरूलाई अर्को पनि आरोप आउँछ कि जस्तो उम्मेदवार उठाउँदाखेरि स्थानीय स्तरको कुरा सुनिँदैन। अघि पनि यो कुरा अलिकति भयो, नेताको खल्तीबाट केन्द्रको खल्तीबाट चाहिँ उम्मेदवार उठाइन्छ, टिकट दिइन्छ भन्ने खालको कुरा आउँछ। अहिले पनि अब अहिलेसम्म हजुरहरूले उम्मेदवारी घोषणा गर्नु भएको छैन उम्मेदवारहरूको, पर्सिबाट यी कुराहरू निस्किन पनि सक्छन्। होइन, नेताको खल्तीबाट यस्तो छ, नेताको खल्तीबाट के छ, नेपाली काङ्ग्रेस विधानमा कसको खल्तीबाट को उम्मेदवार बन्न सक्ने भन्ने व्यवस्था छ। त्यसको मतलब खल्ती भनेको मतलब तपाईँले प्लेटफर्म बुझ्नु होला। यसलाई खल्ती भनेको प्लेटफर्मको रूपमा बुझ्नु होला। महानगरपालिकाको हकमा मात्रै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिले कार्यसमितिको पनि केन्द्रीय कार्य सम्पादनले निर्णय गर्दैछ। उपमहानगरपालिकाको प्रदेशले निर्णय गर्छ, नगरपालिकाको प्रदेशले निर्णय गर्छ, बाँकी गाउँपालिकाको र वडाको जिल्लाले निर्णय गर्छ। गाउँपालिकाको जिल्लाले गर्छ, वडाको चाहिँ सम्बन्धित क्षेत्रले गर्छ। भनेपछि सबैको आफ्नो ठाउँबाट चाहिँ अनि त्यसको एउटा चाहिँ एउटा तपाईँको चाहिँ सिफारिस गर्ने एउटा मोडल छ। त्यो सिफारिसको आधारमा सर्वसम्मत गरेर आएको व्यक्तिलाई सर्वसम्मतै निर्णय भएर प्रचारमा लागिसके। जस्तो मैले दोलखाको तपाईँलाई उदाहरण दिएँ भने तपाईँको 74 वडामध्ये 37वटा वडामा हाम्रो वडाको अध्यक्ष सर्वसम्मत रूपमा पार्टी तलको कमिटीले पठाएर आयो भनेपछि उहाँहरू आफ्नो चुनावको प्रचारमा लागिसक्नु। अब त्यसमा कुनै पार्टीको नेताको खल्तीबाट आएन, त्यो तलैबाट निर्णय गरेर आउनुभयो, उहाँहरूले प्रचार गर्न थालिसक्नुभयो। बाँकी नगरपालिकाको गाउँपालिकाको उम्मेदवारहरू पनि नेता भेट्न भन्दै काठमाडौँ किन आउनुहुन्छ त? फेरि त्यो व्यक्तिगत सम्पर्कहरूको लागि आउनुभयो होला। अरू जस्तो धेरै कुराहरू चाहिँ गाउँठाउँमा नभएको कारणले उहाँहरूले आफ्नो प्रचारका कुराहरू अरू केही कुराहरूको लागि होइन अरू मान्छेहरूसँग रिसोर्सको सन्दर्भमा पनि होला। आफ्ना नेता कार्यकर्ता धेरै मान्छे काठमाडौँमा छन्। तपाईँको जतिसुकै कुरा गरे पनि मैले मेरो गाउँमा 50% मतदाता गाउँमा भयो भने 50% मतदाता तपाईँको सहरमा छन् कि काठमाडौँमा छन्, काठमाडौँ उपत्यकाभित्र, कतिपय विदेशमा छन् अनि कतिपय सहर सदरमुकाममा छन्। ती मान्छेहरूसँग भेट्ने कुराको लागि पनि उहाँहरू आइरहनु भएको छ। त्यही बिचमा नेताहरू भेट्ने कुरा अन्यथा भएन, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। काठमाडौँ महानगरमा सिर्जना सिंह लगभग पक्का भएको हो, चर्चामा उहाँ आउनुहुन्छ नि? चर्चा भन्दा पनि चर्चाको बिचबाट उहाँको दावेदारी अलिक बढी नै बलियो ढङ्गले देखिएको छ। यद्यपि पार्टीले सिफारिस गरेका व्यक्तिहरू जो हुनुहुन्छ त्यो सिफारिस नभएका केही व्यक्तिहरूको बारेमा पनि चर्चा छ। त्यसैले यो विषयमा पनि पार्टीका पदाधिकारीहरू तहको र पूर्व पदाधिकारी तहको बिचमा छलफल जारी छ। सम्भवतः भोलि बस्ने कार्य सम्पादनको बैठकले यसलाई टुङ्गो लगाउँछ। स्वतन्त्र उम्मेदवार पनि अलि बढियो, अलि चर्चा छ उहाँको पनि। कसको? अनि स्वतन्त्र उम्मेदवारहरू पनि आउनु भएको छ होइन? विभिन्न काठमाडौँमा पनि अब बालेन शाहको चर्चा पनि राम्रै छ। अब एमाले पनि अब चर्चा अनुसार बलियै दावेदार उठाउँदैछ भन्ने आएको छ। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूको रणनीति पनि त हुन्छ होला, कसरी जिताउने भन्ने रणनीति अब सार्वजनिक गर्ने रणनीति भएन, त्यो त रणनीति नै भएन। तर कुरा के चाहिँ हो भने स्वतन्त्र उम्मेदवारहरूमध्ये सार्वजनिक रूपमा सामाजिक सञ्जालहरूमा हुने चर्चाहरूले
खास गरी त्यो भोटमा कन्भर्ट हुँदैन भन्ने कुरा अघिल्लो पटकको उम्मेदवार रन्जु दर्शनाकै उसबाट स्वयं रन्जु दर्शनाको मैले टिप्पणी देखेको थिएँ कुनै मिडियामा। सार्वजनिक रूपमा हुने चर्चा, सामाजिक सञ्जालमा हुने चर्चा चाहिँ भोटमा कन्भर्ट हुँदो रहन्छ स्वतन्त्र उम्मेदवारहरूका लागि, त्यो हो भने त्यो खालको कुराको एक्सपिरियन्स उहाँले बताइरहनु भएको छ भने भर्खर आए पनि सम्मानजनक मत त ल्याउनु भएको छ। सम्मानजनक मत हो, तर त्यसले चाहिँ तपाईको कस्तो खालको मान्छेलाई हामीले चुनाव जिताउने कुराहरूलाई त्यो आएको भोटले, त्यो भोट काटिँदाखेरि कस्तो मान्छे चुनाव जितायो भन्ने कुराको सन्दर्भमा रन्जु दर्शनलाई अहिले काहीँ थकथकी लागिरह्यो होला। किनभने विद्यासुन्दर साक्य जस्तो यति धेरै फोहोरको डङ्गुरमा चाहिँ त्यो हुन्छ नि, फोहोरको डङ्गुरमा हामी कस्तो चाहिँ मेयरलाई हामीले लिएर आएछौँ भनेको। हामी फोहोरमा खास गरी फोहोरमा रमाउने चाहिँ जीवजन्तु भनेको हामीले दुई तीन खालको जीवजन्तु मात्र देख्छौँ। एउटा चाहिँ सुँगुर बङ्गुर देख्छौँ, एउटा कुकुर देख्छौँ। तर यहाँ काठमाडौँको मेयर चाहिँ त्यही फोहोरमा रमाइरहेको। तपाईँको हेर्नुहोस् स्याङ्जाको चाहिँ हाम्रो एकजना मेयर हुनुहुन्छ, वालिङको मेयर हुनुहुन्छ, उहाँले काठमाडौँको यो फोहोर चाहिँ करिब 3 देखि 4 अरबको यसमा फोहोरबाट मोहर चाहिँ बनाउन सक्ने सम्भावनाको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। फोहोर देखेर डाहा लाग्छ भन्नुहुन्थ्यो। तर यहाँको फोहोर देखेर हामी डाहा होइन, यहाँको मेयरलाई न डाहा लाग्छ न त्यो सफा गर्न उस गर्नुहुन्छ आँट छ भनेको मतलब यस्तो एउटा सम्भावना, एउटा पहाडी ठाउँको एउटा मेयर जसले त्यो फोहोरबाट मोहर बनाइरहेको छ र चाहिँ यहाँको मेयर टेक्नोलोजीको बारेमा नि थाहा नभएको होइन, संसार विदेश घुम्या हुनुहुन्छ, जनताको नाममा पैसा लुटाएको लुटै हुनुहुन्छ, तर उहाँले बाहिर देखेको यी टेक्नोलोजीहरू यहाँ ल्याएर पनि काम गर्न सक्ने कहीँ पनि त्यो काम गर्नु भएन। अनि एउटा त्यो स्याङ्जाको हाम्रो चाहिँ मेयर साहबले नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ यद्यपि उहाँ, र उहाँले गरेको त्यो कुराहरू यहाँ उहाँले गर्न नसक्ने हुन्थ्यो, हुँदैन थियो नि त। तर उहाँलाई त्यसमा कुनै छैन। उहाँलाई त्यो कुम्भकर्ण जस्तो निदाएको, आँखा पट्टी बाँधेर हिँडेको जस्तो, कानमा चाहिँ रुइट खाँदेर हिँडेको जस्तो, डम्पिङ साइडको कुरै होइन। आखिर 5 वर्षसम्म उहाँले स्याङ्जाले ल्याउन सक्ने, यहाँ गोकर्णेश्वरको मेयरले ल्याउन सक्ने टेक्नोलोजी उहाँले ल्याउन सक्नुहुन्न थियो। उहाँलाई केले रोकेको थियो? योबाट त प्लास्टिक अहिले सबभन्दा बढी प्लास्टिकको कुरा छ। प्लास्टिकले यस्तो फोहोर भइरहेको छ काठमाडौँ लगायत देशभरिका सहरहरू हेर्नुहोस्। तपाईँको सहर मात्र होइन, नयाँ गाउँहरूमा समेत प्लास्टिकको विकराल रूप बनिरहेको छ। यो प्लास्टिकलाई कसरी विसर्जन गर्ने? प्लास्टिक त अहिले त बाफ बनेर मल बन्न सक्ने छ हाम्रो धेरै कुराहरू, त्यसमाथि प्लास्टिक लगाएको कुराहरू त पुनः प्रयोगमा आउन सक्छ। प्लास्टिकलाई पनि तपाईँको चाहिँ अहिले पानी बनेर बाफ बनेर जान सक्ने त्यस्तो टेक्नोलोजी आएको छ। यी सबै चाहिँ ब्रिक्स बनाउन सक्ने, खरानीको रूप उस गरेर पनि बन्न सक्ने थुप्रै टेक्नोलोजी आइसकेको छ। तर यसमा कहीँ ध्यान दिनु भएन। उहाँलाई बाहेक यस्तो कुम्भकर्ण निधाएर बस्नेहरूलाई। अनि यो कसको कारणले भयो त भन्दाखेरि यद्यपि उहाँ पार्टीबाट उठ्नु भएको थियो, उहाँप्रति सम्मान छ, तर उहाँले काटेको भोटले नेकपा एमालेका यस्ता खालका मान्छे जित्नुभयो चुनाव, जसले आज नेपालको यो खास गरी काठमाडौँको राजधानी पनि हो नि त, यो राजधानीलाई यस्तो कुरूप बनाउने कुरामा हाम्रो हिजोको दिनमा रन्जु दर्शनलाई गएको भोटका कारणले पनि यो काठमाडौँ कुरूप बन्ने कुरामा योगदान पुग्यो। त्यसैले आजको दिनमा कोही स्वतन्त्र उम्मेदवार आउँदै गर्दा हो उहाँहरूको राम्रा चाहिँ उसहरू छन् भन्ने पनि सुनिन्छ। यद्यपि स्वतन्त्र उम्मेदवारलाई त्यसलाई ब्याकिङ गर्ने जुन जनमत अथवा यसले यो भनेको त कुनै हामीले बाहिरतिरको अभ्यास हेरेको जस्तो यो स्वतन्त्र उम्मेदवार आउँछ, स्वतन्त्र उम्मेदवार आइसकेपछि त्यसलाई सपोर्ट गर्ने खालको सिस्टम बनेन। हामी कहाँ त त्यो खालको अभ्यास छैन, सिस्टम पनि त्यसरी छैन। त्यसैले यो सिस्टम त्यो खालको नभएको अवस्थामा उहाँलाई काम गर्न सहज हुँदैन स्वतन्त्र उम्मेदवारलाई। त्यसैले उहाँहरूले पाएको भोटले एउटा राम्रो जित्न सक्ने सम्भावना भएको मान्छे हार्ने र त्यो हार्दै गर्दा अर्को मान्छे विद्यासुन्दर साक्य जस्ता मान्छे चुनाव जित्ने र अनि हामी फोहोरको डङ्गरमा रमाउनु पर्ने, त्यहाँ चाहिँ घोत्लिनु पर्ने अवस्था जुन आइरहेको छ, यो खालको कुरालाई रोक्नुपर्ने। अहिले स्वतन्त्र उम्मेदवारको जे जति चर्चा भए पनि हामीले दलसँग जोडिएकै, तर त्यसले काम गरेन भने भोलि चाहिँ खबरदारी गर्ने अङ्कुश लगाउन सक्ने ठाउँ छ। यो पटक त्यसैले त्यो अङ्कुश चाहिँ विद्यासुन्दर साक्यहरूमाथि लगाउनु पर्नेछ र त्यो बेलामा अल्टरनेटिभ उसमा अहिले हाम्रा जो उम्मेदवार आउँछन् उनलाई सहयोग गरेर तपाईँले आफ्नो ढङ्गले यो बेस्ट चाहिँ महानगरलाई एउटा बेस्ट महानगर बनाउने सन्दर्भ। तर आइडियाहरू नेपालमा किन होला यो प्रतिपक्षमा मात्रै हुँदाखेरि आइडिया आउने, सत्तापक्षमा जब जिम्मेवारीमा पुगेपछि काम गर्ने ठाउँमा पुगिन्छ त्यो बेलामा चाहिँ आइडिया हराउने, काम गर्न नसक्ने, यसो भयो उसो भयो तर किन भनेर छेक्ने किन रहेछ? काम चाहिँ नगर्ने। अनि काम नगर्ने भयो। मैले तपाईँलाई अहिले चाहिँ नेपालभरिकै बेस्ट नगरपालिका उदाहरण तपाईँलाई वालिङको किन गरेको छ होइन? यस्ता उदाहरण धेरै छन्। सबै नराम्रो पनि हुनुहुन्न नि त, राम्रो पनि हुनुहुन्छ। हो, त्यसैले मैले तपाईँलाई यो उदाहरण दिँदै गर्दा
तपाईँको चाहिँ कार्यान्वयन मतलब कति चाहिँ यो टेक्नोलोजी फ्रेन्डली, तपाईँको चाहिँ कति स्मार्ट नगरपालिकाको रूपमा हामी वालिङलाई हेर्दै गर्दा, म पटक वालिङ किन भनिरहेको छु भने उहाँले धेरै कुरामा जस्तो यसो हेर्दै गर्दा कुनै ह्यासल फ्री त्यो एज अ मेयर जस्तो देखिन्छ कि मोबाइलबाटै सबै काम भइरहेको हुन्छ, मोबाइलबाटै सबै काम, उहाँले अफिस पनि मोबाइलबाटै मोनिटरिङ गरिरहेको देख्छु। उहाँको काम हेर्ने हो भने त दैनिकी पनि कति सहज छ होइन त, बगैँचामा पानी हाल्नुहुन्छ, बाटोमा पानी छर्किनुहुन्छ उहाँ आफैले होइन। तर यहाँको मेयरहरू त नेता बनेर चिल्लो चिल्लो गाडीमा हिँडेर 2-4 जना वरिपरि राखेर हिँड्नुहुन्छ नि त। उहाँको दैनिकीसँग पनि फरक छ अन्य मेयरहरूको। त्यही भएर हामीलाई चाहिएको मेयर भनेको दिलीप प्रताप खाँड जस्तै त्यस्तो मेयर जसले आम नागरिकको सेवकको रूपमा रहोस्, आम नागरिकलाई सर्भिस डेलिभरीमा सहज बनाओस्, हामीलाई त्यस्तै मेयर चाहिएको। त्यसैले यो पटक हामी देशभरिको आम मतदाताको बिचमा जाँदै गर्दा कुनै चुच्चे रेलका कुरा नि छैनन्, मोनोरेलका कुरा नि छैनन्, गर्न सक्ने कुरा जे हो त्यो कुरा लिएर जान्छौँ। हामीलाई चाहिएको शिक्षा, स्वास्थ्य, रोजगारी त्यो कसरी बढाउन सक्छौँ, पूर्वाधार नै पहुँच पुगेको पूर्वाधारको कुराहरू होइन, हामी ग्रिन इकोनोमीको कुरा गरिरहेका छौँ। अब पनि हामीले हरित अर्थतन्त्रलाई बढावा दिन सकेनौँ। यसै गरी चाहिँ तपाईँको पेट्रोलियम पदार्थहरू ल्याउने, त्यसपछि अनि देशको यो शोधनान्तर घाटा जुन छ त्यसरी गर्ने हो भने हाम्रो चाहिँ हामी सर्भाइभ हुन गाह्रो छ। घाटा फेरि अहिलेको सरकारले गर्दा घाटा भयो भन्छन् नि एमालेहरूले, के भन्नुहुन्छ तपाईँ? सिस्टम त बुझ्नुहुन्छ कम्तीमा, त्यो कसरी त्यो उसमा जान्छ भन्ने कुरा। हामीलाई त विरासतमा आएको विकृति विसङ्गतिले यसरी थिचेर ल्याएको विरासतमा आएको जुन अर्थतन्त्र थियो, त्यो अर्थतन्त्रमा करिब आधाभन्दा बढी उहाँको 3 वर्ष शासनकालमा करिब 18-19 अरब खर्बमा पुगेको हो नि त लोन। 8-9 खर्बको जुन लोन थियो त्यो 3 वर्षको बिचमा 19 खर्ब पुर्याउँदै गर्दा 18-19 खर्ब पुर्याउँदै गर्दा त्यो कसले बढाएको? त्यो लोनको कारण आजको स्थिति के भएको छ? विसङ्गति होइन, त्यो विकृति विसङ्गति कसो कारणले आयो? त्यो सबै कुरा आज जुन परमादेशी जुन पार्टी नेकपा एमाले हो, त्यो नेकपा एमालेले अब यो कुरा गर्नु सक्दैन। त्यो परमादेशी बाट जन्मेको त्यो पार्टीले अब यस्तो कुराहरू भनेर फेरि पनि झुटको कुरा अनि परमादेशी सरकार भन्छ फेरि एमालेले। परमादेशी पार्टीले भन्ने परमादेशी सरकार हो, किनभने ऊ आफै परमादेशबाट जन्मेको पार्टी हो त्यो नेकपा एमाले, होइन त? यो त जसरी उहाँले भन्नुभएको छ त्यो त इतिहास लुकेको छैन नि त। त्यो कसरी बन्यो त्यो पार्टी भन्ने त तपाईँलाई थाहा छ नि त। त्यसैले यो परमादेशी पार्टी एमाले यो झुटमुटको कुरा गरे पनि यो पटक अब आम मतदाताले पत्याउनेवाला छैनन्, किनभने उहाँहरूले यो बिचमा गरेका अनेक विकृति र विसङ्गति अहिले पनि हेर्नुहोस् न तपाईँ। उहाँहरूले जुन घोषणापत्र सार्वजनिक गर्नुभयो हिजोको दिनमा, कसको नेपाली काङ्ग्रेस अरूको दलहरूको बेलामा भएका जति पनि कामहरू छन् तिनलाई पनि आफैले गरेको काम भनेको छ। अर्काले शिलान्यास गरेर अनि काम सुरु भइसकेको उद्घाटन गर्ने, रिबन काट्नलाई हतार गर्ने, त्यो सबै काम आफ्नो लिस्टमा राख्नु भएको छ। उद्घाटन गर्नु अगाडि नै के अरे मतलब त्यो सम्पूर्ण फाइनल हुनु अगाडि नै के भन्छ रिबन काट्न हतार हुन्छ। तपाईँले हेर्नु भएको छैन, अहिले पनि 30-40% काम हुन मागि छ तर पनि उहाँहरूलाई मेलम्चीको हेर्नुहोस् त हालत बनाइदिनु भयो। हतार गरेर उहाँहरूले चाहिँ काटिदिनु, के अरे रिबन काट्न हतार भयो मेलम्ची, अहिलेसम्म बल पानी आउन सकेको छैन। भर्खर यही सरकार आएपछि त्यो भत्केको बिग्रेको बनाएर अहिले पानीको ल्याउने काम भइरहेछ भने उहाँहरूलाई के हो भने त्यो भित्तामा नाम लेखाउन, रिबन काट्न यस्तो कुरा मात्र था, हामीले गरेको भने देखाउनु मात्र था, तर खासमा गर्नुभएको थिएन। गरेको अर्काले गरेको काम जस लिन मात्र खोज्नु भएको थियो। त्यो सबै कुराहरू हेर्दै गर्दा नेकपा एमाले जुन परमादेशी पार्टी हो यसलाई हामीले त्यही ढङ्गले उसको चाहिँ झुटमुटको कुरालाई त्यही ढङ्गले बुझ्नुपर्छ। हामीले हेर्नुहोस् न तुइन मुक्त भनेर सबभन्दा पहिला भन्नु भएन, अहिले पनि तपाईँ दूरदराजमा जानुहोस् त तुइनमा झुन्डेर केटाकेटीहरूको हातमा यस्तो काटेका थुप्रै ठेला उठेका। त्यतापट्टि ध्यान चाहिँ किन जाँदैन? त्यति केन्द्रमै अब ठुल्ठुलो सहरहरूमै विकास भनेर यतै पैसा छर्ने, त्यतापट्टि चाहिँ सामान्य पूर्वाधार पनि किन नपुर्याएको? त्यही सन्दर्भमा नै जस्तो स्थानीय सरकारहरू त्यसमा पनि काम गरिरहेका छन्, स्थानीय सरकारहरूले धेरै ठाउँमा राम्रो काम गरिरहेका छन्। त्यहाँ यस्तो खालको कुराहरू चाहिँ कतिपय तुइनका कुरा मुक्त बनाउने कुराहरूको सन्दर्भमा केन्द्रले एउटा पोलिसी ल्याउँदै गर्दा त्यसलाई कार्यान्वयन गर्ने तहमा त फेरि स्थानीय तहहरू पनि जोडिन्छन्। त्यसमा स्थानीय तहले काम गरिरहेका छन्। केन्द्रले तपाईँहरूलाई एमाले हराउन हो कि गठबन्धनलाई जिताउन हो? यो कम्पिटिसन टाइपको पनि छ नि। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनलाई पनि जिताउने हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा जित्दै गर्दा आम नागरिकलाई पनि
सर्भिसमा यस्तो हुन्छ भन्ने कुरा देखाएर राम्रो गर्ने गरी आउने हो। हामीलाई नेकपा एमाले त्यतिकै हारिहाल्छ। नेकपा एमाले हराउनलाई त्यत्रो ठुलो कुरा थिएन, किनभने यो बिचमा 2/3 निकटको जनादेश दिएर पठाउँदा पनि जसरी उनीहरूले थेक्न सकेनन्, त्यो थेक्न नसक्ने पार्टीलाई अब त्यसरी जनादेश दिनु हुँदैन भन्ने बुझाइ आम मतदाताको बिचमा छ। यद्यपि केपी ओलीको चटक सुन्न, चटक हेर्न अथवा चाहिँ जोक सुन्न के मान्छेहरू त्यही त कतै उहाँको जोक सुन्न पनि मान्छेहरू जम्मा भइरहेका देखिन्छन् होइन धेरै ठाउँमा। त्यो जोक सुनेपछि रमाइलो मान्दै घर फर्किन्छन्। यो त्यही भएर पनि अहिले अलिअलि भिडभाड देखिन्छ उहाँको सन्दर्भमा। तर गर्नेहरूको पनि लहर देखिन्छ। फेरि त्यस्तो लहर खास अर्थ रहँदैन, किनभने यो खालको आउने जाने कुराहरू चुनावको बेला भइरहन्छ। यद्यपि कांग्रेसमा पनि किन आउनु पर्यो? कांग्रेसमा आएर रुखलाई भोट हाल्न पाउँदैन रहेछ है? कांग्रेसमा आउनुको अर्थ पनि त देखिएन। प्रत्येक ओडामा प्रत्येक पालिकामा कांग्रेसलाई भोट हाल्न नपाउने कुनै पनि ओडा र पालिका छैन। त्यसरी कांग्रेसमा आउँदै गर्दा भोटै हाल्न नपाउने भन्ने होइन। त्यो मुगुको एउटा गाउँमा होस् कि अथवा चाहिँ दार्चुलाको कुनै गाउँमा होस्, काठमाडौँको कुनै ओडामा होस् कि दोलखाको कुनै ओडामा होस्, जहाँ पनि नेपाली कांग्रेसलाई भोट हाल्न नपाउने कुनै पनि गाउँ छैन, कुनै पनि छैन, ओडा छैन। त्यसैले प्रत्येक ठाउँमा भोट हाल्न पाउँछ। त्यहाँ छान्दै गर्दा तपाईँ 5वटै भोट ओडा अध्यक्षदेखि सदस्यसम्म 5वटै भोट हाल्ने ठाउँमा तपाईँलाई 1-2वटा भोट कम हाल्न पाउनु पर्ला। मेयर उपमेयर मध्ये तपाईँले 2टै हाल्नु पाउने ठाउँमा मेयर अथवा उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष मध्ये 2टा ठाउँमा एउटा हाल्न पाउनु होला। तर प्रत्येक ठाउँमा तपाईँले भोट हाल्न पाउनुहुन्छ। मुख्य पद नै नभएपछि तल्लो मुख्य पद भनेको अर्थ नहुँदो रहेछ के? अर्थ हुन्छ, किन हुँदैन? वडा अध्यक्ष भनेको कार्यकारी भूमिका भएको ठाउँ हो। वडा अध्यक्ष हाम्रो साथीहरूले धेरै ठाउँमा उठ्दै हुनुहुन्छ, जित्दै हुनुहुन्छ। पहिले हामीले दोलखामा 20वटा चुनाव जितेको थियौँ भने यो पटक हामी कम्तीमा 50% भन्दा बढी 74वटा ओडामध्ये 50% भन्दा बढी ओडा त हामी जित्दैछौँ यो पटक। भनेको मतलब यस्तो ठाउँ हामीले 20को ठाउँमा भनौँ न 40वटा हामीले जित्यौँ भने गठबन्धन गर्दै गर्दा 40वटा ओडा जितेका छौँ। अरू गठबन्धनका अरू साथीहरूले अरू केही ओडा जित्नु होला भन्ने मतलब यसरी गठबन्धन गर्दै गर्दा हाम्रो स्ट्रेन्थ त पहिलाको भन्दा बढ्छ भने यसलाई धेरै नेगेटिभ पनि लिनु हुँदैन। फेरि बुझाउन सक्नुपर्ने पर्थ्यो नि त। बुझाउने क्रममै छौँ हामीले, केन्द्रबाट स्थानीय तहसम्म बुझाउने क्रममै छौँ। बुझ्नुहुन्छ मत हाल्ने बेलासम्म, किनभने आफ्नै ठाउँ भनेको ठाउँमा मेयरलाई भोट हाल्न पाउनुपर्छ भन्ने उहाँहरूको सबै नेता कार्यकर्ताहरूको मतदाताहरूको जुन बुझाइ छ, त्यसो ठाउँमा कतिपय उहाँहरूका गुनासा छन्। ती गुनासोहरूको सम्बोधन चुनावको भोट हाल्ने दिनसम्म लगभग यो गुनासोहरू चाहिँ धेरै सकिन्छ र त्यसपछि केही गुनासोहरू रहेछन् भने पनि त्यसलाई हामी सम्बोधन गर्दै जान्छौँ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई मैले नसोधेको र तपाईँलाई भन्न मन लागेको केही छ भने? केही छैन। अब नेपाली कांग्रेस यतिखेर तपाईँले भनेको जस्तै खास गरी मतदाताहरूको बिचमा, कांग्रेस नेता कार्यकर्ताहरूको बिचमा केही अझै पनि केही गुनासोहरू छन्। ती गुनासोहरू हुँदै गर्दाखेरि पनि तपाईँले पार्टीलाई हिजोको दिनमा जसरी माया गरेर आउनुभएको थियो त्यसै गरी भोलिको दिनमा पनि तपाईँको